दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकको राजनीति दिन प्रतिदिन नयाँ बाटोतिर अग्रसर हुँदै गएको देखिन्छ। संसद पुनर्स्थापना पछि त्यसपछि नेकपाको वैधानिकताको विषयलाई लिएर सर्वोच्चबाट गरिएको फैसलासँगै नयाँ सत्ता समीकरणको विषयमा संसदभित्र बहस प्रयासहरू केन्द्रित भएको देखिन्छ। खास गरिकन संसदको सबैभन्दा सानो चौथो दल जसपाको अहिले महत्त्वपूर्ण भूमिका बढेको देखिन्छ। जुनसुकै समीकरण बने पनि जसपा अहिले चर्चा र महत्त्वपूर्ण भूमिकामा देखा परेको हो। यदि माओवादी केन्द्रले नेकपा एमालेलाई दिएको समर्थन फिर्ता लिने हो भने नेकपालाई सरकार टिकाउनको लागि चाहिने आवश्यक संख्या जसपासँग छ। नेकपालाई सरकार बाहिर राख्ने हो भने पनि संसदका तीन दलहरू बीच हुने सत्ता समीकरणमा पनि जसपा नेपाललाई बाहिर राखेर सम्भव नै हुँदैन। यस अर्थमा जसपा नेपालको भूमिका महत्त्वपूर्ण रहेको पाइन्छ। यता नेकपा एमाले भित्र माधव नेपाल र झलनाथ खनाल लगायतको पक्षमा रहेका नेताहरू पुनः ओलीकै नेतृत्वलाई मानेर पार्टीभित्र कसरी रहने वा नरहने, कस्तो भूमिका निर्वाह गर्ने, कुनै रणनीतिका साथ अगाडि बढ्ने विषयमा अन्योल देखिएको छ। नेकपा एमाले पार्टीभित्र अनुशासनको कडा कारबाही गर्ने संकेतहरू देखाएका छन्। हिजो प्रधानमन्त्री केपी ओली विरुद्धमा पार्टीभित्रै रहेका नेताहरूलाई अनुशासनको डण्डा चलाउने प्राय निश्चित छ। यस अर्थमा राजनीतिक समीकरण पार्टीभित्र आन्तरिक विवादको समाधान मात्रै होइन, व्यवस्थापन र देशलाई दिनुपर्ने निकास, यो महत्त्वपूर्ण विषय हो। हामी यो विषयमा केन्द्रित हुनेछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता कर्णाली प्रदेशका सांसद अमरबहादुर थापा र हामीसँग हुनुहुन्छ जसपा नेपालका नेता कार्यकारिणी सदस्य उमाकान्त झा। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। म उमाकान्त सरबाट सुरु गर्न चाहन्छु, त्यसपछि म अमरजी कहाँ आइपुग्छु। उमाकान्त सर, अहिलेको मौजूदा राजनीतिक सत्ता समीकरणमा जसपा नेपालको भूमिका बढेर आएको देखिन्छ। तपाईहरू सबै पक्षसँग चाहिँ कुराकानी गर्दै हुनुहुन्छ, सबैसँग एकपक्षीय द्विपक्षीय त्रिपक्षीय कुराकानी भइराखेको छ। ठ्याक्कै जसपा नेपालले अहिले चाहिँ चाहेको चाहिँ के हो? कुरा गरेकै त होइन, यी बाहिर जुन सम्भावनाका अघि नै पनि यहाँले सम्भावनाका कुराहरू गर्नु हो, यी सबै सम्भावनाका विषयहरू हुन् र सम्भावनाहरू मात्रै हुन्। यस विषयमा कुनै पनि दलसँग ठोस कुराकानी भइसकेको अवस्था छैन। अहिले यस विषयमा जनता समाजवादी पार्टीले आफ्नो संसदीय दलभित्र कुराहरू छलफल गर्दैछन् र संसदीय दलबाट आएका कुराहरूलाई त्यसपछि पार्टी कुन दिशामा जाने त्यतातिर जसरी निर्देश गर्छ त्यो अनुसार गर्ने क्रममा बढ्छ। राजनीतिक रूपमा तपाईहरू कोसँग कुरा गर्दै हुनुहुन्छ, सबैसँग कुरा हुने कुरा स्वाभाविक रूपमा लिन सकिन्छ, तर संसदभित्रको चौथो दलको हैसियतले तपाईहरूले प्राप्त गर्नुभएको संख्याको हैसियतले हेर्दा चाहिँ कुनै एक दलको बहुमत नभएको अवस्थामा हेर्दा जसपा बिनाको सत्ता समीकरण सम्भव छैन भन्ने देखिएको छ।
तपाईका पार्टीका शीर्षस्थ नेताहरू सबैसँग कुराकानी गर्दै हुनुहुन्छ अलग अलग तरिकाले। यस अर्थमा हेर्दा चाहिँ पोजिसनको हिसाबले के चाहिँ चाहनु भएको छ? तपाईहरूको डिमान्ड के हो? तपाईहरूको कोलिसन भन्दा वा तपाईहरूको सत्ता समीकरण भन्दा तपाईहरूको चाहिँ बेसिक फन्डामेन्टल चाहिँ ग्राउन्ड चाहिँ के हो? हुन त अघि नै पनि सम्भावनाका कुराहरू आए यहाँ। यी सम्भावनाका कुराहरूमा हामी अहिले नै कुनै पनि पार्टीसँग ठोस उसमा गइसकेका छैनौँ। विभिन्न सम्भावनाहरूको बारेमा आन्तरिक कुराहरू मात्रै गर्दैछौँ हामी, जसले गर्दाखेरि यी सम्भावनाहरू र कोसँग हामीले सरकारमा जाँदाखेरि कसले हाम्रा जुन विगतका समयमा संविधान संशोधनदेखि का कुराहरूलाई, चाहे जुन बन्दी बनाएर राखिएका छन् पार्टीका कार्यकर्ताहरूलाई र उच्चपदस्थ नेतृत्वका मान्छेहरूलाई पनि मुद्दा चलाइरहेको अवस्था छ। रेशम चौधरी लाई को बारेमा पनि विगतका कुनै पनि सरकारले यस विषयहरूलाई सम्बोधन गर्न सकेन, गरेन, नियतवश गरेन, त्यो स्पष्ट देखिएको छ। त्यसैले हामी यी सम्पूर्ण कुराहरूलाई विचार गरेर मात्रै हामी कुनै पनि दललाई समर्थन गर्ने या कुनै पनि दलसँग सहकार्य गर्ने निष्कर्षमा अनि मात्रै पुग्न सक्छौँ। किनभने हाम्रो लागि जसरी विगतका समयमा नेकपालाई पनि हामीले समर्थन गरेकै हौँ, तर नेकपाले हामीसँग गरेको बाचा अनुसार, हामीसँग गरेका सहमति अनुसार कुराहरू अगाडि बढाएन। त्यस्तै अन्य दलहरू पनि विगतका समयमा सरकारमा हुँदाखेरि हाम्रा कुराहरूलाई, हाम्रा मागहरूलाई, हाम्रा जुन हाम्रा चाहनाहरू थिए, हाम्रा भनेको मधेसको चाहना, मधेसीको चाहना, जनजाति, दलित, महिला, यिनीहरूका सबैका चाहना अनुसारका विषयहरूलाई सम्बोधन गरिएन। त्यसका लागि हामी सचेत छौँ र हामी यी विषयहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता आइसकेपछि मात्रै हामीले यसलाई फेरि कुनै भोलि हामी गर्छौँ चाहे त्यस्तो हुन्छ भन्ने कुरो होइन कि तुरुन्तै यी विषयहरूलाई समाधान गरेर मात्रै हामी कुनै पनि दलसँग सहकार्य गर्ने कुराको लागि हामी सोच्नेछौँ। ओके, वेल, म तपाईसँग आउँछु। अमरजी, अहिलेको नेकपा एमाले भित्रको जे पोजिसन देखिएको छ, नेकपा एमाले भित्र खास गरिकन माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू कति सुरक्षित महसुस गर्नु भएको छ? तपाईहरुलाई कति अप्ठ्यारो वा सुरक्षित वा सजिलो, कति सजिलो भएको छ? कुरा ठिकै गर्नुभयो। सुरक्षित र असुरक्षित भन्ने कुरा हाम्रो जीवनमा धेरै कुराहरू अगाडि बढ्छन्। कसरी जान सकिन्छ भन्ने कुरा हामीले यो राजनीतिक बाटो समातिसकेपछि सुरक्षाको अनुभूति मात्रै गरेर अगाडि बढ्न सकिन्न। किनभने राजनीतिको नियम कसरी अगाडि बढ्न सक्छ, राजनीतिले कुन मोड लिन्छ, जनतालाई सुरक्षित हुन सकिन्छ कि सकिँदैन, र आफू असुरक्षित रहेर भए पनि जनतालाई सुरक्षित कसरी दिनुपर्छ भन्ने कुरा यो राजनीतिक दलहरूको दायित्वभित्र पर्छ। त्यो दायित्व कतिले पुरा गर्छन्, कतिले पुरा गर्दैनन्, त्यो आफ्ना ठाउँमा होला। अहिले जाने राजनीतिक अलिकति जाने त्यस्तो किसिमको तरङ्ग अवस्था पनि आएको छ। त्यसकारणले अहिलेको अवस्थामा जुन अदालतले फैसला गर्यो र कानुनी राज्यको भनेर हामीले स्वीकार गरिसकेपछि अदालतको कुरालाई ग्रहण गर्न पर्ने हुन्छ। अब अदालतले कति गर्यो, के गर्यो, अब त्यो कुरा भोलि पुनरावलोकनका कुरा होलान्, अथवा जाने भोलिका दिनहरूले त्यसको नजिकका कुराहरू होलान्, त्यसको जाने त्यो परिस्थिति आउला। तर अहिले सर्वोच्च अदालतले जे फैसला गर्यो र तिमीहरू आफ्ना ठाउँमा जाऊ भनेर जुन आदेश गरिदिएको छ, यो त फैसला भन्ने कि आदेश जस्तो छ। यो आदेशलाई पालना गर्ने सुविधाहरू केही छैन। त्यहाँ सुरक्षा छ छैन, सुरक्षा छ भन्ने कुरा त जाने हिजोबाटै हामी
यो नेकपा माले कालदेखि नेकपा एमाले भएर अहिले यहाँसम्म नेकपा आउने बेलासम्म हामी सुरक्षा आफ्नो मात्रै सुरक्षा खोजिरहेको अवस्था छैन। पार्टीभित्र दुई लाइन सङ्घर्ष हुन्छन्, स्वाभाविक कुरा हो। हिजो एमाले भित्र पनि थियो र अहिले नेकपा हामी 3 वर्ष नेकपा पनि भयौँ, नेकपा भित्र पनि त्यो सङ्घर्ष थियो र अहिले अब नेकपा एमाले भएका छौँ, त्यसमा पनि यो पार्टीभित्रको दुई लाइन सङ्घर्षका कुरा हुन्छन्। असल कुरा के हो, गलत कुरा के हो, जनताका पक्षमा हुने कुरा के हो र जनताका विपक्षमा हुने कुरा के हो, यो स्वाभाविक रूपले तपाईँहरू सञ्चारकर्मी मार्फत जाने जनताले त्यो जान्ने र बुझ्ने कुरा हो। तपाईँले उठाउनु भएकै प्रश्नको आधारमा यदि प्रतिप्रश्न गर्ने हो भने हिजोका दिनमा तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बैरीको रूपमा प्रस्तुत गर्दै आउनु भएको थियो। आज तपाईँ पुनः प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेकै छातामुनि गोलबद्ध हुन पुग्नु परेको छ। हिजोको एउटा पोजिसन, आज पुनः प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेता मानेर जानुपर्ने, अध्यक्ष मानेर जानुपर्ने र पुनः उहाँलेकै छत्रछायामा अगाडि बढ्नुपर्ने स्थिति आइपर्दा हिजो तपाईँहरूको जुन पोजिसन थियो आज त्यहाँ जाँदा तपाईँहरू असुरक्षित महसुस गर्नुभएको हो कि होइन भन्ने मेरो प्रश्न हो। तपाईँको प्रश्न ठिकै हो, तर पनि एउटा कुरा के हो भने हिजो पनि महाधिवेशनमा हामी नैतिक रूपमा कति गाह्रो भएको छ? नैतिक रूपमा पनि एउटा कुरा के हो भने नैतिक रूपमा कसले गाह्रो मान्ने, नैतिक गुमाएको मान्छे को हो, नैतिक गुमाउने प्रश्न नजाने ठाउँ भन्न नजाने समूह कुन हो भन्ने कुरा त्यो जनताले पहिचान। नेता मानेर अगाडि बढ्न सकिन्छ? नेता मान्नलाई त हिजो पनि माधव नेपाल र जाने केपी ओलीको बिचमा ठुलै घमासान भएर जाने जिल्ला भनौँ न जाने महाधिवेशन भएको थियो। महाधिवेशनबाट त्यो घमासान भएर पराजित भयो, कानुनी कुरालाई मान्न पर्यो। केपी ओलीलाई जाने 44-45 भोटले अगाडि जितिसकेपछि त्यो त मान्न पर्यो नि, त्यो त संवैधानिक कुरा, वैधानिक कुरा, विधान सम्मत कुरा हो नि त। लडाइँ त्यही कारणले मैले तपाईँलाई भने दुई लाइन सङ्घर्ष। तर हिजोका दिनमा तपाईँहरूले जे विषय उठाउने गर्नुभएको थियो, विधि विधान नीति नियमका कुरा गर्नुभएको थियो, त्यसलाई आधार मान्ने हो भने अझै पनि तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ नेता मानेर प्रधानमन्त्री मानेर त्यही गएर टिक्न त गाह्रो देखिन्छ नि। अब किनभने तपाईँहरू आफ्नो पोजिसनभन्दा तल जानु भएको होइन नि। होइन, त्यो टिक्नलाई के हुन्छ त्यहाँ टिकेपछि थाहा हुन्छ। तपाईँहरूको यहाँ घमासान पऱ्यो भने को टिक्ने भन्ने कुरा एउटाको त जित हुन्छ, एउटाको हार हुन्छ नै। घमासान लडाइँ लडिसकेपछि एउटाले जित्छ, दुईटैले जित्दैनन् नि, कहीँ एउटैले जित्ने हो। त्यस कारणले हिजो महाधिवेशनमा पनि एउटैले जित्यो। अहिले पनि एउटा कुरा के हो भन्दा हामीले एउटै आवाज उठायौँ, केपी ओली प्रधानमन्त्री, हाम्रा सम्मान्य प्रधानमन्त्रीका विरुद्ध व्यक्तिगत रूपको कुरा होइन। जस्तै तपाईँले घमासान युद्ध लड्नुभयो भन्नुभयो, हामीले त्यस बेला संविधानको रक्षा गर्नका लागि हामी नेपाली राजनीतिभित्र सबभन्दा महत्त्वपूर्ण कुरा के हो, संविधान नै। संविधानको रक्षार्थ निमित्त हामीले जाने आफ्नो नेताका लागि पनि यो गलत भयो भन्यौँ हामीले, स्वाभाविक कुरा हो। किन भन्दा संविधानमा यो जाने प्रतिनिधि सभा विगत नेकपा हुँदा तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई गलत देख्नुभयो, उहाँको नीति गलत देख्नु, उहाँको नेतृत्व गलत देख्नुभयो। आज नेकपा एमाले हुने बित्तिकै त्यो सबै ठिकठाक भयो? त्यो ठिकठाक त यस बेला हुन्छ जति बेला जाने हामी आफ्नो लडाइँलाई जित्न सक्छौँ। लडाइँ लड्नका लागि त त्यहाँ जो पनि बाहिर भागेर त लडाइँ लडिँदैन। नेकपा एमाले तपाईँको कुरा मैले बुझेँ। एउटा कुरा के हो भने लडाइँ लड्दाखेरि कुनै तपाईँसँग जाने गेटबाट म भागेर यो चौरमा म लडाइँ लड्न सक्दिनँ। त्यस कारण यही चौरमा बसेर असल कुरा स्थापित गर्ने र कुनै कमी कमजोरी गल्ती हुने मान्छेलाई पनि यहीँभित्रै तपाईँलाई जाने एक्सक्युज गराउने र स्वीकार गर्न लगाएर लडाइँ जिताएर हुन्छ नि। त्यस कारणले हिजो तपाईँलाई मैले भने आज मात्रै हामीले सुन्न पाएका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको नेकपा एमाले पार्टीभित्र अनुशासनको कडा कारबाही गर्ने भनेर चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ अब अनुशासनको डन्डा चलाउने सङ्केत गर्नुभएको छ। त्यसमा चाहिँ प्राय तपाईँहरूलाई नै अनुशासनको कारबाही गर्ने सङ्केत गर्नुभएको हो नि, हामी त्यसरी बुझ्नुपर्छ नि। अनुशासनको कारबाही भनेको कुरा अब हिजोसम्म नेकपा थियो, अदालतले फैसला गरिसकेपछि नेकपा एमाले भइसक्यो। नेकपामा कसले के गर्यो त्यो त्यसको कुरा होला। अब नेकपा एमाले जेठ 2 गतेमा फर्किसकेपछि अब त उहाँले कडा कारबाही होइन कि यो पार्टी बचाउनका लागि कसरी सम्हालेर जाने। नेता भन्ने के हुन्छ? नेता भनेको त
कि जाने जथाभावी गर्ने भयो भने त नेता त आफै विस्थापित हुने नि, अर्कालाई विस्थापित गर्न सक्दैन। त्यसैले नेता भनेको अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग यति कुरा ज्ञात हुनैपर्छ कि अब नेकपा बनाएका थियौँ, नेकपालाई पार्टी एकताबद्ध बनाएका थियौँ, एकताबद्ध बनाएर अगाडि बढ्ने कुरा थियो, त्यो वैधानिकता दिन सकिएन र त्यसलाई आज जाने 3 वर्षसम्म पार्टीको एकताको कुरा आउँदा पनि वास्तवमा भन्नु दैलेखको कुरा गर्नु, दैलेखमा त एकता भएकै थिएन, दैलेखमा एकता भएकै थिएन, दैलेख जस्ता धेरै जिल्लाहरूमा एकता पार्टी एकता भइसकेका थिएन। 3 वर्षसम्म यो एकता नै लथालिङ्ग थियो। उहाँले यसलाई सम्हाल्न नसकेका कारणले माथि नैतिकताको प्रश्न, नैतिकताको कुन तपाईँहरूकै प्रश्नको प्रति प्रश्न के हो भने प्रचण्डजीसँग रहनुभएका माओवादीका केही नेताहरू अहिलेको नेकपाको विवादसँगै ओली खेमामा आइपुग्नुभयो र आज पुनः आफ्नै ठाउँमा जानुपर्ने अवस्था रहिरहँदा तपाईँ पूर्व एमालेहरू चाहिँ एक ठाउँमा आइपुग्नुभयो, तर माओवादीका नेताहरू पूर्व माओवादी कहाँ जान चाहनु भएन, अझै पनि उहाँहरू चाहिँ नेकपा एमाले भित्र नै रहन्छु, त्यही रमाइराखेका छु भनेर भनिरहँदा त्यो स्वतन्त्रता छ नि, यो संविधानमा छैन र? स्वतन्त्रता छ, यो नैतिकता होइन, स्वतन्त्रता हो। मैले नेकपा माओवादीसँग जान्न भन्ने उहाँहरूको स्वतन्त्रता हो। हाम्रो स्वतन्त्रता हिजोबाट लडेर भिडेर ल्याएको पार्टीलाई आज जाने त्यो पार्टीलाई चटक्कै छोडेर अर्को पार्टीमा प्रवेश गरिहाल्छौँ भन्नु कुरा हाम्रो नैतिकता हुँदैन। हामीले हिजो यो पार्टी स्थापना प्रधानमन्त्रीजीले मात्रै गर्नु भएन, केपी शर्मा ओलीले मात्रै होइन। तपाईँलाई फेरि यी सबै कुराको जरामा ल्याइ पुर्याउँछु। त्यसो हो भने माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू हिजो जो प्रधानमन्त्री केपी शर्मा ओलीजीको विरोध गर्नुहुन्थ्यो, राजीनामा माग्दै हुनुहुन्थ्यो, अब माग्नुहुन्न, उहाँलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर उहाँलाई बलियो प्रधानमन्त्रीको रूपमा कसरी टिकाउन सकिन्छ संसदमा, त्यतातिर तपाईँहरूको भूमिका हुन्छ? त्यो त स्वाभाविकै हुन्छ। अब नेकपा एमालेमा उहाँलाई हटाउन, उहाँलाई फाल्न हामी लाग्ने कुरा प्रश्नै हुँदैन। उहाँलाई स्थापित गर्न हामी लाग्छौँ। त्यो उहाँसँग त्यो स्थापित गराउने वातावरण दिनुहुन्छ कि दिनुहुन्न, यति कुरा हो। उहाँले त्यो वातावरण दिनुभयो भने त नेकपा एमालेमै तपाईँले अघि भनिहाल्नु 5 जना उता गएका त बसिहाले, तपाईँहरू किन प्रचण्डसँग बस्नु भएन? प्रचण्डसँग बस्नु थियो भने हिजो जाने 2 वर्षसम्म त प्रचण्ड र जाने केपी ओली त अँगालो मारेर हिँड्नु भएको थियो त, उहाँहरू किन रहन सक्नु भएन? एउटा कुरा हामीमा एउटा मैले तपाईँलाई के भने भन्दा यो नेकपा एमाले कसैको बबौती होइन, यो सम्पत्ति उसैको व्यक्तिगत सम्पत्ति होइन। यो हामी सबै लागेर यो नेकपा एमाले यहाँसम्म पुर्याएको चिज भएको हुनाले यसलाई विस्थापन गर्ने हाम्रो इच्छा होइन। राइट, म तपाईँसँग फेरि आउँछु। उमाकान्त सर, तपाईँले अघि पार्टीभित्रको समीकरणको कुरा उठाउनुभयो। बजारको हल्लालाई आधार मान्ने हो भने जसपाभित्र अहिले फरक फरक विचारहरू चाहिँ बाहिर आएको देखिन्छ। पार्टीभित्र उपेन्द्र यादवजी, बाबुराम भट्टराईजी एउटा विचारको रूपमा चाहिँ अगाडि बढाएको देखिन्छ। उहाँहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग सत्ता समीकरण गर्न सकिन्न, गर्नु हुँदैन भन्ने तर्कना गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ वैकल्पिक सत्ता समीकरणको कुरा गर्दै हुनुहुन्छ। उहाँ नेपाली कांग्रेस, प्रचण्ड र जसपा बीचको सत्ता समीकरणको विषयमा केन्द्रित हुनुहुन्छ। तर तपाईँकै पार्टीभित्र मन ठाकुरजी, राजेन्द्र महतोजी लगायतका नेताहरू अलिक बढी प्रधानमन्त्रीजीसँग नजिक भएर उहाँसँग आफ्ना केही मागहरू अगाडि सारेर आफ्ना एजेन्डाहरूलाई पुरा गराएर प्रचण्ड ओलीजीसँगै जान चाहेको जस्तो देखिन्छ। पार्टीभित्र यो विवादको स्थिति उत्पन्न भएको हो? यो लेभलसम्म त कुराहरू भइसकेको अवस्था छैन। वैचारिक रूपमा कुराहरू विभिन्न सम्भावनाहरूका बारेमा कुनै पनि डेमोक्रेटिक पार्टीभित्र छलफल हुनु स्वाभाविक हो र अहिले जुन सम्भावनाका सुरुमै हामीले कुराहरू गर्यौं ती सम्भावनाहरूका बारेमा यी त हुन् 2-3टा विकल्पहरू जुन अघि हामीले कुरा गर्यौं। त्यही विकल्पहरूमध्ये कुन विकल्पले या कुन विकल्पमा जाँदाखेरि हाम्रा जुन विगतदेखि हाम्रा थाती रहेका जुन मागहरू छन्, जुन कुराहरू हामीले संविधानमा संशोधन गर्न नसकिएका, संविधानमा अटाउन नसकेका, गर्न नसकिएका कुराहरू छन्, ती विषयहरूलाई समेत समावेश गरी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। यो गरिसकेपछि मात्रै
मधेसी, जनजाति, दलित, मुस्लिम, महिला सबैलाई एकबद्ध नगरिकन अब कसैले शासन चलाउँछ, यो संविधान सक्सेस हुन्छ भन्ने कुरो कसैले सोच्न पनि हुँदैन। त्यसैले यी सम्पूर्ण वर्गहरूलाई, सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण क्षेत्रहरूलाई, सम्पूर्ण भूगोललाई समावेश नगरिकन हामी बढ्न चाहन्छौँ भने त्यो सम्भव छैन। त्यसका लागि हामीले विभिन्न सम्भावनाहरू। मान्छेले के प्रश्न गरे भने आम बौद्धिक जमात र मधेसप्रति सकारात्मक चिन्तन राख्नेहरूले के प्रश्न गरे भने हिजोका दिनमा यतिका वर्षसम्म सरकार रहिरहँदा तपाईको पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग आफ्ना विषयवस्तुहरूलाई अगाडि सारेर ती विषयवस्तुहरूका आधारमा गिभ एन्ड टेक गर्नको लागि अग्रसरता नदेखाएका आज चाहिँ पार्टीका वयोवृद्ध नेता मोहन ठाकुरजी, राजेन्द्र महतो लगायतका नेताहरू के त्यस्तो सकारात्मक सन्देश देख्नुभयो र सकारात्मक अवस्था देख्नुभयो कि अहिलेको सत्ता समीकरणमा सबैभन्दा सहज सरल आफ्ना माग एजेन्डालाई पुरा गराउनको लागि केपी शर्मा ओली पहिलो रोजाइमा र दोस्रो रोजाइमा नेपाली कांग्रेस, प्रचण्ड, तपाईहरूको एलायन्स यसरी यो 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 एक किसिमको भ्रम हो। यो लेभलसम्मको मैले अघि पनि भने यो लेभलको कुनै पनि कुरा भइसकेको अवस्था छैन। तर नेताहरूले आन्तरिक रूपमा भेटघाट गरेको, गोप्य रूपमा छलफल गरेको छैन। अब आन्तरिक रूपमा कार्यदल नै बनाएर चाहिँ विषयवस्तुहरूलाई अगाडि ल्याएको त देखिन्छ छैन। न त कहीँ कतै यस विषयमा छलफल आन्तरिक बाहेक आन्तरिक छलफलहरू हुँदैछ। आन्तरिक बाहेक कुनै पार्टीका प्रतिनिधिसँग या कुनै पनि पार्टीका वरिष्ठ नेताहरूसँग कुनै पनि छलफल भएको आजै चाहिँ राजेन्द्र महतो र मोहन ठाकुरजी ओली सँग नजिक रहनुभएका कार्यदलका सदस्यहरूसँग भेटघाट गर्नुभएको छ। केही समय अगाडि मैले जानकारी प्राप्त गरेँ, केही समय अगाडि मात्रै ठाकुरजी र महतोजी पेरिस डाँडामा गएर माओवादीका नेताहरूसँग पनि छलफल गर्नुभएको छ कसरी सत्ता समीकरण बनाउने, अथवा तपाईहरू मल्टी च्यानलमा कुरा गर्दै हुनुहुन्छ। होइन, मैले अघि नै पनि भने हाम्रा जुन विषयमा या जुन अधिकारका कुराहरू हामी गर्दैछौँ, जुन विषयको लागि हामी प्रतिबद्ध छौँ, जुन सम्भावनाहरू अनेक अहिलेका जुन सम्भावनाहरू देखिन्छ, हामीलाई लाग्छ ती सम्भावनाहरूलाई सँग र सम्भावना बोकेका दलहरूसँग हामीले कुरा गर्नुपर्ने आवश्यक हुन्छ। र हामीले कसैसँग कुरा गर्दैमा कुनै केही हुने या कुनै हाम्रो कुनै भनौँ न हामी एलाइन भयौँ, उनीहरूसँग कुरा भयो, फाइनल भयो भन्ने कुरो अहिलेसम्मको अवस्था छैन। विभिन्न सम्भावनाहरू हामी भित्र पनि हामी कुरा गर्दैछौँ र बाहिर पनि म चाहन्छु यस्ता कुराहरू अन्य पार्टीहरूसँग चाहे तो अब भनौँ न बेस्ट अमङ बेस्टको जब हामी कुरा गर्छौँ नि सर, बेस्ट अमङ बेस्टको कुरा गर्दा चाहिँ मधेसको जेन्युन मागप्रति अहिलेको स्थितिमा तपाईहरूको एजेन्डासँग नजिकको सत्ता समीकरण चाहिँ कुन हो? त्यसैले त हामी सचेत छौँ। मैले अघि पनि भने हामी सचेत छौँ जसले हाम्रा मागहरू र जुन विषयहरूलाई हामी सम्बोधन गर्न खोजेका छौँ ती विषयहरूलाई सम्बोधन गर्न सक्ने दलहरूसँग हाम्रो एलाइनमेन्ट हुन्छ। अहिले नै आज नै हामीले फलानो दलसँग हाम्रो एलाइनमेन्ट हुन्छ र फलानो दलले यी मागहरू पुरा गरिदिन्छ, चाहे तो संविधान संशोधन गरेर होस् या अन्य मागहरू छन्, त्यो भन्न सक्ने अवस्था छैन। यी विषयमा कुराहरू हामीले चलाइराख्नु पर्ने हुन्छ, चलाइन्छ। यो कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ, अगाडि बढाउँछौँ र बढाइसकेपछि मात्रै एउटा निष्कर्ष र कन्क्रिट सोल्युसनतिर हामी लाग्छौँ र त्यसपछि मात्रै हाम्रो एलाइनमेन्ट कसैसँग बन्छ। तपाईँको पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीजीको कदमलाई लिएर, उहाँको भूमिकालाई लिएर, उहाँको शैलीलाई लिएर एक खेमा चाहिँ निकै आलोचित रूपमा प्रस्तुत हुँदै आउनुभएको छ। यस अर्थमा हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीजीको विगत 3 वर्षलाई हेर्ने हो भने तपाईहरू त्यति नजिक हुनुहुन्छ वा उहाँसँग सहकारी नै हुन सक्दैन भन्ने स्थिति त होइन नि? त्यस्तो बार स्थिति त छैन, तर विगतको हाम्रो अनुभव त्यति सुखद छैन। चाहे तो मैले अघि नै पनि भने, चाहे तो अहिलेको नेकपा एमाले भन्नुहोस् या माओवादी केन्द्रको भन्नुहोस् या इभन कङ्ग्रेससँग पनि त्यस्तो सुखद यात्रा
रहेको अनुभव हामीले गरेका छैनौँ र त्यो विगतका अनुभवको आधारमा पनि हामी सचेत हुनुपर्ने, हामी सचेष्ट हुनुपर्ने र यी कुराहरूलाई समाधान गर्न सक्नेसँग मात्रै हामी सहकार्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र यसमा हामी अलि सम्पूर्ण पङ्क्तिबद्ध सम्पूर्ण अग्रपङ्क्तिमा बसेकाहरूसँग पनि छलफल गरेर मात्रै यस विषयमा निर्णय गर्न सकिने आधारहरू म देख्दछु। ओके, म तपाईँसँग फेरि आउँछु। अमर सर, आम रूपमा आम मान्छेको चासोको प्रश्न रह्यो कि तपाईँहरू अहिले जुन पोजिसनमा पुनः नेकपा एमालेमा आइपुग्नु भएको छ, यो नेकपा एमालेमा आइसकेपछिको पोजिसन तपाईँले बताए जस्तै नयाँ सत्ता समीकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै अगाडि सारेर यो समीकरणलाई कन्टिन्युटी दिने वा उहाँलाई विकल्पको रूपमा अरूलाई अगाडि सारेर नयाँ व्यक्तिलाई अगाडि सारेर नयाँ सत्ता समीकरणको लागि चाहिँ प्रयास गर्ने तपाईहरूको चाहिँ भूमिका के हो? अथवा माधव नेपाल, झलनाथ खनाल लगायतका जुन हिजोका दिनमा वरिष्ठ नेताहरू हुनुहुन्थ्यो उहाँहरूको भूमिका के हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई यथास्थानमा राखेर समीकरणलाई अगाडि बढाउने वा उहाँको विकल्पमा नयाँ व्यक्तिलाई सारेर, अथवा प्रष्ट रूपमा भन्नुपर्दा नेकपा भित्र प्रधानमन्त्रीको अर्को व्यक्तिलाई अगाडि सारेर नयाँ सत्ता समीकरणको सम्भावनालाई आकलन गर्न सकिन्छ? त्यो अहिले सकिँदैन, छोटो भाषामा अहिले सकिँदैन। अहिले तपाईँले अघि भने जस्तै बाहिर अब हामी सबै अहिले पनि हामी 120 जना छौँ। 120 जना सांसदले सरकार अल्पमतमा परेका छ। करिब अब 15 देखि 16 जना सांसदहरू थप हुनुपर्छ। त्यो आयो भने यो सरकार बहुमतको हुन्छ र अब त्यो कसरी पुर्याउने भन्ने कुरा पार्टीको नेतृत्वमा चिन्ता होला। अब त्यो चिन्ताले हाम्रो अहिलेको लक्ष्य के हो भन्दा त्यो नेतृत्वले विकल्प दिने कुरा नेतृत्वले देला। मैले तपाईँको यो जाने अन्तर्वार्ताबाटै मैले जाने केपीको विकल्प अर्को छ भन्ने मसँग त्यो हैसियत रहँदैन। त्यसो भएको हुनाले म एउटा नेकपा एमालेको सदस्य हुँ र तपाईँ आउनुभयो भन्नुभयो, यो आउने शब्द जाने गलत हो। किनभने हामी त नेकपा एमाले थियौँ, हिजोबाट भागेका थियौँ, अहिले कुनै नयाँ भनेर आएको होइन हामी। त्यस कारणले अहिले हामी अदालतले जुन सर्वोच्च अदालतले फैसला गरिसकेपछि त्यसलाई ग्रहण गरेर हामी नेकपा एमाले पुरानै यथा जेठ 2 गतेकै अवस्थामा रह्यो नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनिदिएपछि अब यसको विकल्प अर्को नआउन्जेल बेलासम्म हामी आउने र जाने भने हामी जहाँ थियौँ त्यो ठाउँमा आइपुगेका छौँ। यो 3 वर्षको दौरानमा मैले अघि तपाईँलाई भने नेकपा भएका थियौँ हामी र अहिले अब अदालतले फैसला गरिसकेपछि हामी सोही स्थानमा अहिलेको स्थिति यस्तो भएन भने आफैले भत्काएको घरमा पुनः बास बस्नु। त्यो भत्काउने एउटा कुरा सुन्नुहोस् न, भत्काउने कुरा हामीले गरेको होइन नि। एउटा कुरा तपाईँहरू पत्रकारले के बुझ्नुपर्छ भन्दा यो आम रूपले भेला गरेर कार्यकर्ताको भावना बुझेर पार्टी एकता भएको होइन। केपी ओली र प्रचण्ड बसेर पार्टीको एकता भयो। इभन माधव नेपाललाई पनि जानकारी थिएन होला, मैले सबै थिएन त भनिनँ, मैले थिएन होला। तर एउटा नेपाली भूमिले कम्युनिस्ट आन्दोलनमा लागेका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन् भन्ने नेपाली भूमिकै माग हो। किनभने जनमत त्यत्रो सिर्जना भएको, हामी टुक्रा टुक्रा रहँदा जनमत भएको हुनाले त्यसलाई एकताबद्ध बनाउनुपर्छ भन्ने जो कोही विचार एउटा मार्क्सवादी विचार बोक्नेको विचारमा थियो र 2 जनाले ठुलो महान काम गर्नुभयो। त्यो 2 जनाले गरेका काम पनि असल काम भएको हुनाले सबै त्यसमा हामी समर्थन गर्यौँ र जाने विचारका हिसाबले जाने बहुदलीय जनवादलाई पर सारियो, 21औं शताब्दीको जनवाद पर सारियो र जनताको जनवाद भनेर विचारको रूपमा अगाडि आयो। नेकपा एमाले जाने विघटन भयो, जनताको बहुदलीय जनवाद विघटन भयो, 21औं शताब्दीको जनवाद विघटन भयो र नेकपा माओवादी केन्द्र विघटन भयो र नेकपा भन्ने पार्टी जन्मिँदा यो एकताको एउटा सूत्रमा बाँधिएको अवस्था थियो। त्यसै बेला केपी ओली र प्रचण्डले जाहेर तर्कसहित अथवा के हो भन्ने कुराको बुझाइ निर्वाचन आयोगले समेत बुझ्नुपर्छ र यो धोका नेपाली जनताको धोका दिने काम
यी तीनजनाकोबाट भएको छ। किन तीनजनाबाट? त्यसबेला यदि ऋषि कटुवालको नेकपा भएको छ भन्ने भएको भए थाहा भयो त थियो होला निर्वाचन आयोगलाई पनि, र त्यसमा के बदल्नु पर्छ बदलेर जानु पर्थ्यो। त्यो एउटा बुद्धिमत्तापूर्ण काम भएन र नभइसकेपछि हामी नेकपा हाउस्यौँ, नेकपा गठन गऱ्यौँ, ठुलो पार्टी एकता भयो र देशव्यापी रूपमा हामी जाने अब ठुलो पार्टी भइयो भन्ने भयो, 2/3 लगभग पुग्यो। आज त्यो पार्टीलाई अदालतले अवैधानिक भनेर घोषणा गर्यो। यो पार्टी त यो जाने ऋषि कटुवालको हो, तिम्रो होइन भन्नेमा पुर्याउने काम यी तीनटा निर्वाचन आयोग र हाम्रा 2टा नेताको हो। त्यसबेला त्यो बुद्धि पुर्याउन सक्नु पर्थ्यो। तर अहिले आएर यो त के को लागि भयो भन्दा केही सत्ता स्वार्थका लागि भयो होला, केही गर्ने जनताको भावनालाई राख्ने हिसाबले भयो होला। तर अहिले आएर त्यो विघटन भएको छ र त्यो विघटन भइसकेपछि यसलाई अब हामी कताबाट आएको हो के गरेको हो भन्ने होइन। त्यस कारणले हामी जो यसमा तपाईँ फेरि प्रश्नसँग मैले सोधेँ तपाईँलाई, अहिलेको राजनीतिक घटनाक्रममा माधव नेपाल, झलनाथ खनाल लगायतको खेमाको राजनीतिक हार हो कि होइन? यो राजनीतिक हार मानिँदैन। यो त हार भयो भने केपी र प्रचण्डको हार हो। यो झलनाथ खनाल र माधव नेपालको हार होइन। यो कुरा तपाईँहरूले तपाईँको यो गर्ने अहिलेको सिचुएसन हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग पनि नेकपा एमाले पार्टी इन्ट्याक्ट रहेको, प्रचण्डजीसँग पनि नेकपा माओवादी केन्द्र इन्ट्याक्ट रहेको, पार्टी विहीन र अहिले चाहिँ यता न उताको घर न घाटको स्थितिमा पुग्नु भएको त माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू हुन् नि। तपाईँहरूले कहाँनिर घर न घाट देख्नु भएको छ? कसको घर हो त्यो? नेतृत्व एउटा कुरा हिजो पनि थियो, नेतृत्वको प्रतिस्पर्धा हिजो पनि थियो। हिजो 15 वर्षसम्म जाने पार्टी महासचिव भएर चलाउँदाखेरि के थियो? त्यसबेला जाने केपीजीको हार हुन्थ्यो र जित हुन्थ्यो र उहाँले छोड्ने बित्तिकै। त्यस कारणले नेता परिवर्तन हुन्छन् तर पार्टी नै हुन्छ। त्यस कारणले संस्थालाई परिवर्तन गर्नका लागि जाने एकताको कुरा होला। पार्टीको जाने नेता बदलिन सक्छ, भोलि बिहान केपी ओली बदलिएर अर्को कुनै आउनु पनि सक्छ। त्यस कारणले त्यो महाधिवेशनले गर्ने फैसला हो, महाधिवेशनले कार्यकर्ताले गर्ने फैसला हो। त्यो लडाइँ एमालेभित्र वर्तमान राजनीतिक अवस्थालाई हेरेर प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प बिनाको नेकपा एमाले परिकल्पना गर्न सकिन्छ? त्यो सम्भव छैन, गर्न सकिन्छ। त्यो विकल्प त स्वाभाविक रूपले हुन्छ। कसरी गर्ने? नेकपा केपी शर्मा ओली माधव नेपाल र झलनाथ खनाल हो वा अन्य कोही हुनुहुन्छ? त एउटा कुरा के हो भने तपाईँले अहिले नै यो कुराको जाने मबाट खोल्न खोज्नु भएको छ, यो जाने सम्भावना छैन। विकल्प त व्यवस्थाकै विकल्प हुन्छ, मान्छेको विकल्प हुँदैन, व्यक्तिको विकल्प खोज्दै तपाईँहरू नेकपाबाट अहिले चाहिँ आफ्नै पार्टीमा आइपुग्नु भयो। स्थिति त यस्तो बन्यो नि? त्यस्तो होइन। अहिलेको अवस्था जुन ठाउँमा मैले अघि तपाईँलाई भने पराजित भएका छन् भने केपी ओली र प्रचण्ड दुईटै पराजित भएका छन्। अरू कुनै हामी कार्यकर्ता नेता कार्यकर्ता हामी विस्थापित भएको होइन। त्यसैले उहाँहरूले गर्नुभयो, बुद्धि पुर्याउन सक्नु भएन। त्यो आज यो दुर्घटना, देशलाई दुर्घटनामा जाने वातावरण निर्वाचन आयोग र उहाँ दुईजनाका काम हुन्। त्यस कारणले अहिले त्यो परिस्थिति सिर्जना भइसक्यो। तपाईँले यो कुरा बताइरहँदा तपाईँहरू पनि नेताको पछि लाग्नु भएको छ नि, विचारधारा भन्दा पनि नेताको पछि लाग्नु भएको छ, जसलाई चाहिँ पछि लाग्यो। त्यसो भए त हामी अहिले जाने अरूको पछि पनि त लाग्ने हामीलाई स्वतन्त्रता छ नि त, छैन र? यो संविधानले मलाई त स्वतन्त्र दिएको छैन। लाग्नु भएको छैन। तपाईँ पनि माधव नेपाल पछिको हुनुहुन्छ, तपाईँलाई पनि छाप छैन र तपाईँलाई भन्दैन, तपाईँकै कार्यकर्ता माधव नेपालको पछिको हुनुहुन्छ भनेर आरोप लाउँदैन? तपाईँले यो कुरा अघि नै तपाईँलाई भनिसके, समूह रूपले हिजो पनि थियो। मैले माधव नेपाललाई भोट हालेँ, मैले केपी ओलीलाई भोट हालेँ। माधव नेपाललाई मैले भोट हालिसकेपछि पार्टीभित्रको समूह, दुईटा समूहको बिचको जाने प्रतिस्पर्धामा त म माधव नेपालको पक्षको कार्यकर्ता त भएन। कसैले म होइन भनेर पनि कसैले पत्याउनेवाला छैन। त्यस कारणले अहिले एउटा कुनै पनि प्रतिस्पर्धामा गइसकेपछि कोही न कोही कतै कुनै समूहमा लाग्न सक्छ र त्यहाँभित्रको वैचारिक लडाइँ, सङ्घर्षका लडाइँ गर्ने कुरामा पनि आफ्नो समूहबाट
लडाइँ हुन सक्छ। त्यसकारणले तपाईँले एउटा कुरा यो पनि ख्याल होला, संविधानमा प्रतिनिधि सभा विघटन गरिसकेपछि हामी सडकमा थियौँ। तपाईँले देखिनु भएको छ, मैले लुगाएर डुब्ने हो र सडकमा नारा लगाइरहेको थियौँ संविधानको रक्षा गरौँ, यो प्रतिगमनको अन्त गरौँ भनेर नारा लगाइरहेको थियो। त्यो पनि फेरि त्यही अदालतले कायम गर्ने, कायम गरिसकेपछि यो संविधान सम्बद्ध छैन। मैले त्यसै बेला पनि भनेको थिएँ यो संविधानले अस्थिरता ल्याउने, यो 47औं संविधानले अस्थिरता ल्यायो। म त संविधान सभाको सदस्य पनि, संविधान सभाको सदस्य हुँदा यिनै नेता, म त अहिले पनि आरोप गरिरहेको छु भने सुभाष नेमाङे, केपी ओली, तत्कालीन सुशील कोइराला र प्रचण्ड लगायतका केही नेताहरूले संविधानमा हामीलाई कन्भिन्स गरेको कुरा त मैले झन्झरी सम्झिरहेको छु। राइट, म तपाईँसँग आएँ। जस्तै उमाकान्त सर अघि एउटा महत्त्वपूर्ण कुरो, आम रूपमा राजनीतिक घटनाक्रम जुन रूपले विकसित भएर आयो यसको प्रमुख केन्द्रको रूपमा नेकपाभित्रको आन्तरिक किचलो रह्यो। आन्तरिक किचलो नभइदिए भएकै सम्भवतः संसद विघटनको गतिविधि पनि हुँदैन थियो होला, पुनर्स्थापना जुन भयो त्यो पनि हुँदैन थियो होला, नेकपाको आन्तरिक आधिकारिकताको विवाद पनि नउठेको भए सम्भवतः सर्वोच्च अदालतमा त्यो मुद्दा यति छिटै चाहिँ फैसला हुँदैन थियो होला, वा योभन्दा फरक राजनैतिक परिदृश्यहरू अहिले हाम्रो सामु हुन्थ्यो। तर अहिले जुन स्थिति उत्पन्न भएको छ, नेकपाभित्रको आन्तरिक किचलोको बाछिटा जसपाभित्र पनि प्रवेश गरेको आकलन गर्न थालिएको छ। मान्छेहरूले गुणन भाग गर्न थालेका छन्। जसपाको आन्तरिक जुन समस्या उत्पन्न भएको छ, वैचारिक रूपमा जुन धार देखिएको छ, यो अन्ततः फुटको दिशातिर अग्रसर भएको हो भनेर जुन बुझाइ छ, यसले कसरी तपाईँहरू चिर्नुहुन्छ? नेकपामा अहिले जे भयो त्यो चिज जसपामा पनि हुन्छ भनेर जसरी आकलन गरिँदैछ, हुन त केही कुराहरू यसअघि पनि भएका हुन्। दुईटा भनौँ न, दुईटा एक किसिमको मधेसकै आधारमा मधेस जनाधार भएर सिर्जना भएका यी दुईटै पार्टी हुन्। समाजवादी पार्टी त्यति बेला थिए र राजपा थिए। यी दुईटै मधेसमा जनाधार भएका पार्टीहरू को विगतका समयहरूमा पनि एकीकरण गर्ने प्रयासहरू भए, तर ती प्रयासहरू सफल हुन सकेन र अन्ततः घटनाक्रमले फेरि दुईटै दललाई एउटा दल बन्ने, एउटा पार्टी बन्ने अवसर प्राप्त भयो र यो हामी सबैको बाध्यता सुखद बाध्यता थियो, एउटा बाध्यता थियो। यदि तत्कालीन अवस्थामा प्रधानमन्त्रीजीले चाहिँ दल सम्बन्धी अध्यादेश, दल विभाजन सम्बन्धी चाहिँ अध्यादेश नल्याइदिएको भए सम्भवतः हुँदैन थियो। त्यही त यस्ता चिजहरू त घटना परिघटनाले न सिर्जना गर्छ र कुनै घटनाले हामीलाई एक ठाउँमा ल्याउने काम भयो। त्यो भइसकेपछि हामी एक भयौँ र अहिले पनि एक छौँ हामी। प्राविधिक रूपमा एकता आवश्यक त्यति बेला थियो कि वैचारिक रूपमै थियो? तपाईहरू त्यति बेला बाइ फोर्स एकता गर्नुभयो भन्ने चाहिँ बुझायो। वैचारिक रूपले त हामी पहिला पनि एकै थियौँ, प्राविधिक रूपमा अलग थियौँ, पछि प्राविधिक रूपमा पनि अलग भयो, वैचारिक रूपमा त हामी छँदैछौँ। हो, मनोभावनाहरू हुन्छन्, व्यक्तिका हरेक व्यक्तिका आफ्ना भावनाहरू हुन्छन्, आफ्ना विचारहरू हुन्छन्। ती विचारसँग सबै पार्टीभित्र सम्पूर्ण पंक्ति सहमत हुनुपर्ने आवश्यक छैन, तर नेतृत्वले यो कुराहरूलाई एक ठाउँमा राखेर त्यस्ता विचारहरूलाई समेत कदर गर्दै पार्टीलाई अग्रगमनतर्फ लानुपर्छ र पार्टीले लिएका जुन नीतिहरू छन् त्यो नीति अनुसार पार्टीलाई अगाडि बढाउँछ। त्यसैले विगतका समयमा पनि पार्टीलाई फुटाउने प्रयासहरू भएको हो। अहिले पनि जुन बाहिर तपाईहरू हेर्दै हुनुहुन्छ, मिडियामा आइरहेका कुराहरू छन्, त्यस्तो भित्र कुरा छैन। यी बाहिरका कुराहरू मात्रै हुन्, यी मनगढन्त कुराहरू मात्रै हुन्। यस्ता कुराहरू पार्टी भित्रका कुराहरू होइनन्। हिजो तपाईहरूको संसदीय दलको बैठकमा पार्टीका अध्यक्ष महन्त ठाकुरजीले 2 सदस्यीय वार्ता समिति जुन गठन गर्नुभएको थियो, कार्यदल जुन गठन गर्नुभएको थियो, त्यसमाथि चाहिँ उपेन्द्र यादव नजिक रहनुभएका सांसदहरूले प्रश्न गर्नुभएको हो कि होइन? त्यो कार्यदल होइन, या त्यो कमिटी या टोली गठन गरिएको होइन।
कुनै पनि समस्याहरू आयो भने जस्तै यो खास गरी रेशम चौधरीको विषयमा हामीले एकचोटि सबै दलहरूसँग, किनभने यो सबभन्दा अहिले बर्निङ इस्यु हो हाम्रो लागि र हामीमाथि सम्पूर्ण जनमानसको एक किसिमको यस अगाडि जुन कुराहरू जुन अरूहरूलाई जुन रिहाई गरियो त्यो चिजहरू किन रेशम चौधरीसँग भएन, यस विषयमा कुराहरू गर्नु पर्यो भनेर अब एकजना दुईजनालाई पठाउनु भनेको त कमिटी गठन गरेर या टोली गठन गरेर गरिएको होइन। यसलाई जुन जसरी बाहिर ल्याइयो यो विषयहरूलाई त्यसरी होइन। ती विषयहरू र के धारणा छ भने विभिन्न पार्टीहरूको धारणा बुझ्नलाई एक दुईजनालाई यस विषयमा ल न यसलाई के भन्छ यसलाई एक किसिमको स्मेल गर्नु पर्यो र कसले हाम्रा यी कुराहरूलाई राम्रोसँग या हामीले हाम्रो चाहना अनुसार गर्दिन सक्छ, उसले गर्ने चाहना राख्दछ, उसँग सहकार्य गर्छौँ भनेर त्यसका लागि एक किसिमको फिडब्याकको लागि यी कामहरू भएको हो। यसलाई टोली गठन गरिदियो, फलानुले एउटा टोली गठन गरिदियो, अर्को पक्षलाई मानेर भने त्यस्तो चिजहरू होइन। यो पक्ष विपक्ष भने हुँदै होइन। तपाईले अघि भन्नुभयो पार्टीभित्र प्राविधिक रूपमा एकता भयो, हामी वैचारिक रूपमा एकै ठाउँमा थियौँ, तर पछिल्लो समय पार्टीभित्र मनभेद पनि देखियो, मतभेद पनि देखियो। त्यसलाई व्याख्या यसरी गरिएको हो। त्यहाँ अब कहाँ गर्ने भनौँ न, ठाउँ त त्यो एउटा मात्रै हो, जसपा त हो। नेकपा दुईटै नेकपा एमाले र माओवादी समेत एक ठाउँमा भइसकेपछि होइन, मलाई यसलाई क्लियर गर्न दिनु। त्यो भइसकेपछि र कांग्रेस अर्को भए भनेपछि अब सबैको कमन टार्गेट भनेको त जनता समाजवादी पार्टी थिए। त्यसलाई नै फोड्नलाई विभिन्न प्रयासहरू विगतका समयमा पनि भएको हो र त्यसलाई अहिले पनि विभिन्न प्रयासहरू भइरहेको छ। त्यसलाई हामीले यसरी बुझ्नु पर्ने हुन्छ। तपाईले अघि मैले चाहिँ घुमाएर सोध्ने कोसिस गरेँ, अब चाहिँ मैले डाइरेक्ट सोध्नु पर्ला जस्तो लाग्यो। आम जनताको जिज्ञासा पनि होला। नेकपा फुट्नुपर्ने थियो, धेरैको चाहना थियो। नेकपाभित्रको आन्तरिक विवाद कारण बन्यो। नेकपा अहिले दुई ठाउँमा आफ्नै बाटोतिर लाग्यो। अब फुट्ने पालो जसपाको हो कि होइन? कदापि होइन। किनभने जसपा बनेकै एउटा ग्राउन्ड रियलिटीको आधारमा, भू आधारको परिवेशमा बनेको पार्टी हो। त्यसैले फुट्नलाई बनेको पार्टी होइन यो। विभिन्न विगतका समयहरूमा पनि थुप्रै प्रयासहरू भएका थिए र ती प्रयासहरू त्यति बेला सफल भएन। जब मैले भने नि प्राविधिक र मनोभावनागत रूपमा जब दुईटै एक ठाउँमा भयो त्यसपछि यो पार्टी बनेको हो। त्यसैले अहिले पनि थुप्रै राजनैतिक भनौँ न राजनीतिक कर्मीहरू, राजनैतिक दलका व्यक्तित्वहरू पनि जसपाको एकीकरण भएको चित्त बुझाएका छैनन् या त्यसलाई एउटा नेचुरल प्रोसेसको रूपमा या आफूलाई सहज रूपमा लिएका छैनन्। त्यसैले त्यसका विरुद्धमा लागि परेका छन्। तर जनता समाजवादी पार्टी अहिले पनि एक ढिक्का छ। त्यहाँ विचारहरू आउँछन्, विचारहरूमा छलफल हुन्छ, तर विचार छलफल हुँदैमा त्यो पार्टी भोलि टुक्रिन्छ कि भोलि जे हाल अहिले नेकपाको भयो त्यही हालमा जान्छ कि भन्ने यसलाई कदापि हामीले सोच्नु हुँदैन। यो हुँदैन, यसरी जाँदैन। तपाईहरूको पार्टी फुटको सङ्घारमा पुगेर दुई ठाउँमा अहिले तपाईहरू विभाजित भइसकेपछि संसदभित्र विश्वासको मत लिनुपर्ने एउटा बाध्यात्मक अवस्था सृजना हुँदै गएको देखिन्छ। यद्यपि माओवादी केन्द्रले औपचारिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको समर्थन फिर्ता लिएको छैन। सम्भवतः त्यो समय पनि आउला। तर जुन आवश्यक सङ्ख्या जुन चाहिएको छ नेकपा एमालेलाई प्रधानमन्त्री टिकाइरहनको लागि कहाँबाट ल्याउनुहुन्छ? अब त्यो कुरा त मैले अघि नै तपाईँलाई भने कुनै न कुनै पार्टीसँग वार्ता गर्नुपर्छ। अल्पमतमा हाम्रो सरकार अल्पमतमा परेको छ, बहुमत छैन। उहाँहरूको जुन अहिले माग छ उहाँहरूको विषयवस्तुलाई एड्रेस गर्न सकिन्छ? नेकपाको त्यो धरातलमा टेकेर तपाईँ नेताको हिसाबमा त्यो एड्रेस गर्न सकिन्छ या सकिँदैन भन्ने जिम्मा मेरो छैन। किन छैन भन्दाखेरि मैले अघि नै तपाईँलाई नेकपा एमाले सहमत नभएकोमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली मात्रै सहमत भएर जसपाले उठान गरेको माग पुरा नहोला नि? त्यो त सम्भव नहोला। एकजना व्यक्तिले भनेका भरमा त्यो त सम्भव नहोला। तर पनि कुरा के हो भन्दा अब नेतृत्वहरू बसेर
यो कुराहरू गरेर सरकारलाई अझै 2 वर्ष बाँकी समय बिताउनुपर्छ र जनताका बिचमा जानुपर्छ भन्ने सोच र चिन्तन बढ्यो भने त्यो हिसाबले उहाँहरूसँग वार्ता छलफल अहिले पनि भइ त राखेको छ त। उहाँले भनिहाल्नुभयो, स्वीकार गर्नु न, पक्ष भनौँ न जाने विधिवत होला अथवा जाने भेटघाटको क्रममा होला, कुराकानी त स्वाभाविक रूपले सबैसँग चलेकै छन्, नेपाली काङ्ग्रेससँग पनि चलेकै छ। फेरि तपाईँलाई पनि म प्रश्न, उहाँले 2-3 वटा विषयवस्तु उठान गर्नुभयो कि मेन र सबैभन्दा सबैको ध्यान केन्द्रित हुने विषय भनेको मान्य रेशम चौधरीज्यूलाई रिहाई गर्ने जुन सवाल छ, नेकपा हिजोका दिनमा जुन अडानमा हुनुहुन्थ्यो उहाँको विषयमा, त्यो अडानबाट तलमाथि हुने सम्भावना छ नेकपा एमाले? अहिले त्यस्तो देखिँदैन। किन भन्दाखेरि अब त्यो परिस्थितिको त्यो पनि अदालतकै कुरा हो नि। अदालतले गरेको फैसलालाई अहिले नेकपा एमाले त्यो फैसला जाने बदर गर्छु भन्न सुहाउँदैन। किन सुहाउँदैन भने हामी अदालतलाई त सम्मान गऱ्यौँ त, हामीले सम्मान गरिसकेपछि अब प्रक्रियागत रूपले त्यो विधि प्रक्रिया पुरा गरेर गर्न सकिने कुरा भएछ भने उहाँमाथि अन्याय गर्न पनि हुँदैन। तपाईँको पार्टीको नेकपा एमालेको माओवादी केन्द्रसँगको सम्बन्ध विच्छेदपछि केवल सत्ता केन्द्रमा सङ्घमा मात्रै चाहिँ धर्म रहेको होइन, कतिपय प्रदेशहरूमा पनि धर्म रहने स्थिति देखिएको छ। यस अर्थमा तपाईँहरूलाई चाहिँ सत्ता टिकाउनको लागि भर्थे केन्द्रमा मात्रै होइन प्रदेशमा पनि चाहिएको छ। तपाईँहरूलाई त दह्रो एउटा सारथीको आवश्यकता त तड्कारो रूपमा देखिएकै छ नि, होइन? त्यो त स्वाभाविक कुरा। त्यसमा सबैभन्दा सहज र सरल चाहिँ सारथी जसपा हुने देखिएको छ। जसपा सङ्घीय सरकार चलाउनलाई जसपा देखिन्छ, प्रदेश चलाउनलाई जसपाको त्यति ठुलो भूमिका कहीँ कतिपय प्रदेशमा उहाँहरूको सङ्ख्यात्मक रूपमा कम भए तापनि अरू पनि थप गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले उहाँहरूको महत्त्वपूर्ण भूमिकै छैन भन्ने कुरा होइन। जस्तै अब कर्णाली प्रदेशमा जानुभयो भने जसपा तपाईँसँग कुरा गरिरहँदा किन तपाईँहरूलाई चाहिँ बाहिर चाहिँ केपी ओलीलाई चाहिँ स्वीकार गर्नुपर्ने अवस्था मनभित्र चाहिँ स्वीकार नै नसकिएको जस्तो देखिएको हो? किन त्यस्तो मनभित्र नस्वीकार्य भए त बाध्य भएर स्वीकार्नु? यो बाध्यता होइन, विषयमा जाने धेरै आइदिनु पर्यो, विषयमा तपाईँले धेरै खोजिरहनु भएको छ कि। तर कुरा के हो भन्दा बाध्य होइन, यो तपाईँले यति कुरा बुझ्नु पर्यो। मैले भनिसकेँ पटक पटक, यो मेरो बाउको सम्पत्ति पनि भाइहरू भए भाग लाग्छ, होइन? म एक्लो भएपछि एक्लो भयो भने भाग लाग्दैन भने कुनै अंश बन्न त होइन नि नेकपा एमाले। अंश बन्न गरेर लुछाचुनी गर्ने चिज त होइन नि त। यो एउटा संस्था हो। यो संस्था निर्माण गर्नेमा सबैको योगदान छ। एक्लैले कसैले गर्न सक्छ? एक्लैले गर्ने कुरा हो भने त खिँदै जाने अवस्था आउँथ्यो नि, यो बढ्दै जाने अवस्था त हुन्थेन होला। अहिले पहिलो पार्टी त नेकपा एमाले नै हो यो देशमा। त्यस कारणले अहिले पनि तपाईँले देखिरहनु भएको छ अल्पमतमा, मैले अघि भने अल्पमतमै छैन यो सरकार। अहिले पनि जबसम्म नेकपा माओवादी केन्द्रले म फिर्ता लिएँ भन्दैन तबसम्म अहिले पनि हाम्रो प्रधानमन्त्री जने बहुमतमै हुनुहुन्छ। त्यसो भए हुनाले यदि नेकपा माओवादी केन्द्रले फिर्ता लिएको बेला यो 120ले सरकार चल्दैन। त्यस कारणले त्यस बेला हामीले कसरी जान सकिन्छ यो सत्ता टिकाउने या जनताको अहित हुने गरी जनताको इस्युमा जनताको भावनामा ठेस पुग्ने गरेर सत्तामा बसिरहनु पर्छ भन्ने त छैन। कुरालाई एकतिर थन्काएर जसरी भए पनि सत्तामै मात्र हुनु पर्यो भन्ने तपाईले भनेको सत्तामै होइन। मैले अघि तपाईँ भनिसकेँ सत्ताकै निमित्त सबै कुरा गर्नुपर्छ भन्ने छ। अहिले त त्यही देखिएको छ। सत्ताकै निमित्त त्यो विवादै हुँदैन थियो। विवाद नेकपाभित्र विवाद भएर स्थिति नै आउने त्यो सत्ताकै केन्द्रमा त सत्ता नै देखिन्छ। त्यो पनि होइन, केही कुरा व्यक्तिगत आफ्नो चरित्रका कुरा होला। तर सत्ता मलाई चाहियो भनेर कसैले भनेको छैन। तपाईँलाई थाहा छ होला नि, भदौ 26को जाने निर्णय त तपाईँले थाहा पाउनु भएको थियो होला नि। कसले सत्ता भन्यो? भदौ 26 गतेको निर्णयले यति बतायो प्रधानमन्त्रीजीलाई यो सबै कुरा तपाईँले भनेका ठिक छन्, तर एउटा कुरा पार्टीको बहुदलीय सिस्टमभित्र पार्टीको निर्णयलाई पालना गरिदिनु है भनेर भनिएको कुरा हो नि। प्रचण्डलाई जाने प्रधानमन्त्री चाहियो पनि भनिएको थिएन, माधव नेपाललाई प्रधानमन्त्री चाहियो पनि भनिएको थिएन। त्यस कारणले उहाँले अब के भयो उहाँको बुझाइ, त्यसलाई के बुझेर जाने त्यो त प्रश्न उहाँसँग सोध्नुपर्छ, मलाई सोधेर हुँदैन। त्यसैले पछि आएर पनि उहाँले त्यो कुरा स्वीकार गर्न सक्नु भएन।
नसकेर फेरि पनि अर्को कुराको विखण्डनतिर सुरुवात गर्नुभयो। अब त्यो कुरा उहाँलाई सोध्नुहोस्, मेरो थाहा छैन, म जान्दिनँ त्यो कुरा। या त नेकपा फुटाउनलाई हो या त जाने के हो, त्यो उहाँले जान्ने कुरा। मैले के जान्दछु भने नेकपा उन्जेल बेलासम्म नेकपालाई एकताबद्ध बनाएर लैजाउँ भन्ने हाम्रो धारणा हो। अब अदालतले नै हामीलाई अलग अलग गरिदियो भने पनि भोलिका दिनमा पनि फेरि एकता त गर्नु पर्यो नि। भोलिका दिनमा पनि अहिले जाने तत्त्वकी मामा गरेर जानुपर्ने छैन। भोलि पनि कम्युनिस्ट आन्दोलनलाई जाने नेपालमा गतिशील लिनको लागि त जाने सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने त नेपाली जनताको माग हो। त्यो माग पुरा गर्ने त अझ दिन सकिसक्यो भन्ने त छैन। हिजो जाने जनयुद्धमै गएको 10 वर्षभित्र जनयुद्धमा गएको नेकपा माओवादी केन्द्रलाई यो ठाउँसम्म त हामीले ओह्राल्यौँ नि त, ल्याएर अहिले जाने संसदीय क्षेत्रमा आएर जाने सहभागी भएर अगाडि बढ्ने प्रवृत्ति त भयो नि त। त्यस कारणले अहिलेको मूल चुरो भनेको नेपालको मार्क्सवादी विचारलाई कसरी अगाडि बढाउन सकिन्छ र सर्वहारा श्रमजीवी जनताको जीवन स्तर कसरी माथि उठाउन सकिन्छ भन्ने हो। सब भन्ने कुरा नहुन्, भन्ने कुरा मात्रै होइन। तपाईहरुलाई जनताले त तपाईहरुलाई विश्वास गरेकै हो। तपाईहरुले आफै नालायक साबित गर्नु। एउटा कुरा सुन्नुस् न, तपाईँ एउटा कुरा के सुन्नुहोस् भन्नुहुन्छ भने तपाईँ यहाँबाट दिल्ली जाँदै हुनुहुन्छ हो, अथवा तपाईँ यहाँबाट जाने झापा जाँदै हुनुहुन्छ भने रेल तपाईँको यहाँबाट झापा त जान्छ नि, जान्छ, त्यही रेल चढेर जाने हो अथवा बस चढेर जाने हो। जाँदा त्यो गाडीले डाइरेक्ट जाने अन्डरग्राउन्डबाट झापा पुग्दैन नि। त्यो ठाउँ ठाउँ ओर्लिने सवारी ओर्लिन्छन्, चढ्ने सवारी चढ्छन्, लक्ष्य कहाँ छ? झापा जाने छ। त्यो निरन्तरता भयो भने त ठिकै हो, तर जब गाडी एक्सिडेन्ट भयो भने त सिधिन्छ नि त। एक्सिडेन्ट भयो नि त। अहिले एउटा कुरा अहिले त क्र्यास भयो तर पनि जाने त्यसले क्र्यास भएर जाने ठुलै दुर्घटना निम्ताइसकेको अवस्था होइन। निम्ति हो त। ऐतिहासिक एकता भन्नुभएको, तपाईहरुले ऐतिहासिक एकता भन्नुभएको थियो। ऐतिहासिक एकता त ऐतिहासिक नै हो। तपाईँ यति कुरा भन्नुहोस्, एकता त ऐतिहासिक नै थियो, त्यसलाई ऐतिहासिक बनाउन सकिएन। त्रिशुलीमा गाडी डुबिया छैन नि, कहीँनिर ठेस लागेको छ, कहीँनिर जाने ठोकिएको छ, कुनै सवारी दुर्घटना भएको छैन नि। त्यस कारणले त्यो झापा जान्छ। तपाईँ सवारी दुर्घटनाको कुरा गर्दै हुनुहुन्छ, यहाँ त दुर्घटना त दुईटा पाइलटले चलाएको प्लेनै क्र्यास भइदियो। क्र्यास त कहाँनिर भएको छ तपाईँले देख्नुभयो, तपाईँको आँखाले देख्यो। संसद यति हो विघटन लगायतका पार्टीको यो स्थिति आउनुमा कोही मान्छे झापा पुग्छु भनेको थियो, झापा नपुगेर चितवनमा झऱ्यो, यति मात्रै कुरा हो। क्र्यास भएको छैन, कहीँनिर त्रिशुलीमा गाडी डुबेको छैन। फेरि स्थिति त त्यही छ नि, जुन पाइलटले चलाएको प्लेन थियो त्यो क्र्यास भयो र फेरि पनि तिनै पाइलट स्थितिले ल्याउँछ, कहिलेकाहीँ ल्याउँछ। तपाईँलाई मैले एउटा कुरा भन्न पटक पटक भनिरहेको छु नि, हामी एउटा युग परिवर्तन गर्ने बाटोमा लागेको हो। अहिले तपाईँले जाने समाज यो चाहिँ जनतालाई खपतको लागि एउटा कुरा जनतालाई खपत होइन, तपाईँहरू सञ्चारकर्मीलाई पनि यो खपत गर्नुपर्ने भयो, यो बुझाउनु पर्ने भयो। राजनीतिक खपत होइन, यो प्राकृतिक खपत। प्राकृतिक के हो भन्दा तपाईँहरूले ऐतिहासिक रूपमा यस्तो तपाईँले जनमत प्राप्त गरेर पनि त्यो जनमतको अपमान भएन। अपमान कहिलेकाहीँ जनमतको अपमान त होइन नै, तर काहीँ दुर्घटना हुन सक्छ। गलत कुरा जनताले गरेर होइन नि, होइन जनताले गरेर होइन, यो कुनै पाइलटले गरेर हो नि। कुनै व्यक्तिको एक्सिडेन्ट कहीँनिर गाडी ठोकियो, यहाँबाट झापा जाँदाखेरि गाडी ड्राइभरलाई कारबाही हुँदैन, कारबाही गर्नुभयो, कारबाही होला, ड्राइभरलाई कारबाही सुन्नु न, तपाईँ एकैछिन सुन्नुहोस्, मेरा कुरा सुन्नु न। कारबाही हुन सक्छ, भोलि दण्ड दिने कारबाही गर्न सक्नु भएन नि त, जनताले गर्न सक्नु भएन। दण्ड जनताले दिन्छ, तपाईँलाई थाहा छैन को अदालत? अब जाने न्यायालय भने कहाँ हो? संविधानले बतायो नि, जनता हो। जनताले असल गरेछन् भन्ने लाग्यो, फेरि पनि जनता लाग्छ। गलत गरेछन् भने 5 वर्षभित्र जनताले जाने। म बिट मार्छु तपाईसँग अन्तिम प्रश्न। एउटा कुरा मलाई पुरा गरेर दिनु भएन तपाईँ। त्यसैले युग परिवर्तन गर्ने बाटोमा तपाईँहरू पनि सचेत के हुनुपर्छ भन्दा, हामी राजावादी कम्युनिस्ट हुन्छ कहीँ? कुनै दुनियाँमा राजावादी कम्युनिस्ट हुन्छ? हुँदैन। तर पनि त्यो परिस्थिति सिर्जना भइसकेपछि राजाको जाने के संवैधानिक राजतन्त्र पनि स्वीकारेर कम्युनिस्टहरू बस्यो हो। तपाईँ हाम्रो इतिहास हेर्नु हो भने अहिलेसम्म मानव प्राणीको जाने 4वटा युग मात्रै परिवर्तन भयो। यो मार्क्सवाद भनेको छौँ नि हामीले, यो एउटा दर्शन हो, यो बुर्जुवा पुँजीवादको विकल्प हो भनेर दर्शन दिने मान्छेलाई तपाईहरुले समाजवादको दिशातर्फ भन्नुभयो होइन, तर नेताहरूको जीवनमा समाजवादको
छैन प्रभाव चाहिँ धेरै हुन्न। जनताको लाइफमा चाहिँ के समाजवादको प्रभाव भएको छ? आम जनताले खोजेको चाहिँ समाजवादको चाहिँ एकैछिन अपेक्षा गरेको देखियो। अनन्तजी एउटा मेरो कुरा सुन्नुहोस्। कुरा के हो भन्दा बुर्जुवा पुँजीवाद ल्याउनलाई पञ्चायत त्यत्तिकै दिने, पञ्चायत हिजोको सामन्तवाद त्यत्तिकै ढलेका थिए, दुर्घटना यस्ता भएका थिएनन्। हुन्छन् काहीँ कतै घुस पग्यो सरले आम भन्नु जनताले सिधा र सपाट कुरा बुझ्ने हो। त्यस्तो आम विचारधारा दार्शनिक कुराहरू आम जनताको जीवनसँग त्यति चाहिँ प्रत्यक्ष सरोकार राख्दैन सर। सरकार नराखी हुँदैन। तपाईँ एउटा कुनै लक्ष्यमा पुग्न खोज्नु भएको छ, त्यो लक्ष्यमा पुग्नलाई हरेक किसिमको दुर्घटना तपाईँ अहिले पनि तपाईँले चाहना गर्नुभएको छ म रेस गरौँ, काठमाडौँमा बसौँ, सैल गरौँ, ठुलो जाने सम्पत्ति बनाऊ भन्ने हुन्छ, चाहना होला। चाहना पुरा नभएपछि तपाईँ सिम्पल बुझाइ के हो भने सामान्य रूपमा आम जनताको बुझाइ हो भने भोको पेटको भएको मान्छेलाई स्वतन्त्रता भन्दा पनि प्यारो चाहिँ रोटीको टुक्रा हुन्छ सर। यो वास्तविकता हो नि। त्यो वास्तविकता तपाईँहरूको नाम चाहिँ तपाईँहरूले समाजवाद उन्मुख भन्नुभएको छ। त्यो कुरा चाहिँ आम जनताले महसुस गरेन, तर नेताहरूको जीवनमा त्यो कुरा प्रत्यक्ष रूपमा चाहिँ परिवर्तन भएको देखियो। होइन, प्रत्यक्ष नेताहरूकोमा परिवर्तन मात्रै भएको छैन, सबैकोमा भएको छ। तर एउटा कुरा के हो भने म त हेर्नुहोस् धेरै लामो समयदेखि राजनीतिक जीवनमा छु, 28 सालबाट। अन्तिम प्रश्न गरेँ म यतातिर वैचारिकतिर। टुटफुट जुट कम्युनिस्ट पार्टीहरूको यो निरन्तरको श्रृङ्खला हो। अहिले तपाईँहरू अदालतले गरिदिएको निर्णयपछि पुनः नेकपा एमाले हुनुभएको छ। पुनः नेकपा एमाले इन्ट्याक्ट रहने वा पुनः नेकपा एमाले भित्र पनि टुटफुटको श्रृङ्खला चाहिँ सुरुवात हुन्छ? मलाई लाग्छ त्यस्तो टुटफुटको श्रृङ्खला सुरुवात हुँदैन। मलाई लागेको छ नेतृत्व सबल भयो भने यो एकताबद्ध भएर जान्छ। पहिलो नम्बर पार्टी भएको छ र भोलिका दिनमा पनि अहिले त्यो लिन्छ। अब नेतृत्व ड्राइभर ठिक भएन भने गाडी दुर्घटना हुन्छ। तपाईँले त अघि भनिहाल्नु हो, ड्राइभ गर्ने मान्छेले त्यो पेसेन्जर त जाने दुर्घटना होस् भन्ने चाहन्न आफ्नो जीवनको लागि। ड्राइभरले पनि म दुर्घटना गरौँ र यी मान्छे मारौँ भन्ने त हुँदैन। काहीँ अचानक त्यो दुर्घटना भयो भने त्यही समाप्त भइगयो। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, 2054 सालमा दुर्घटना भएको थियो नेकपा एमाले। 2054 सालमा दुर्घटना हुँदा आज यहाँसम्म आइपुग्दा 2/3 नजिक पुग्यो। त्यसबेला पनि सबैको तपाईँले अहिले भने आरोपहरू त त्यसबेला पनि थिए। अब समाप्त भयो कम्युनिस्ट आन्दोलन, समाप्त त भएन। त्यो बेला पनि दुर्घटना होइन। यस्तो यो त आजै दुर्घटना होइन, यो त एकता भएको थियो, फेरि आफ्नो आफ्नो ठाउँमा गए। त्यसबेला त विभाजन भएको थियो, त्यसबेला त पार्टी दुईटा विभाजन भएको थियो। विभाजनको अवस्थामा पनि अब नेपालको कम्युनिस्ट आन्दोलनमा समाप्त भयो भन्नेहरू पनि धेरै थिए। तर करिब 20 वर्ष पछाडि त 2/3 नजिक पुग्यो। त्यसैले अबका दिनहरूमा पनि आउने बाटो हिँड्दा काहीँ ठेस लाग्न सक्छ, काहीँ केही दुर्घटना हुन सक्छ, तर पनि त्यो सङ्घर्षलाई अगाडि बढाइयो भने र त्यो सुझबुझ साथ चेतेर नेताहरूले पनि चेत्न चाहिँ जरुरी छ है। फेरि मैले तपाईँलाई त्यो आउँदै ठड्याएर भने नेताहरूले चेतेर जाने अगाडि बढ्यो भने यो दुर्घटना पर्दैन। यो निश्चित छ युग परिवर्तन हुन्छ। मैले अघि तपाईँलाई भने जस्तै 4वटा युग परिवर्तन भए। यस्तै सङ्घर्षका दास युगदेखि लिएर अहिलेसम्म यो 4वटा युग परिवर्तन भइसके भने अबको युगमा पनि बुर्जुवा पुँजीवादको विकल्प भनेको समाजवाद हुने समतामूलक समाज निर्माण हो भनेर दर्शन जुन मार्क्सले छोड्नु भएको छ त्यो आजै हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भन्ने हो नि। तपाईँले भने जस्तै आधी रोटी पुरा गर्न सकिन्छ 2-3 करोडलाई। मैले तपाईँलाई धन्यवाद दिएँ। म अन्तिमतिर आइपुगेको छु। जस्तै उमाकान्त सर, सापेक्षतामा हेर्ने हो भने म बारम्बार अघिदेखि जोड दिइराखेको छु र सञ्चार माध्यमले पनि यो विषयवस्तुहरूलाई उठान गरेको पाइन्छ। जसपाको अहिलेको पोजिसन चाहिँ समीकरणको एकदमै क्रिटिकल पोजिसनमा हुनुहुन्छ। तपाईँहरू जता जानुहुन्छ त्यताको सत्ता समीकरण बलियो हुन्छ। सापेक्षतामा हेर्ने हो भने तपाईँहरूको मुद्दा, माग, एजेन्डा लगायतका विषयवस्तुहरूलाई एक ठाउँमा राखेर डिल गरेर अगाडि बढ्ने कुरा भयो भने सापेक्षतामा हेर्ने हो र इतिहासका केही पाना पल्टाएर हेर्ने हो भने समीकरणको दुईटा पाटो देखिन्छ संसदभित्र। एउटा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारलाई समर्थन गरेर उहाँसँगको डिलमा तपाईँहरूले आफ्ना माग, मुद्दा, एजेन्डालाई स्थापित गरेर विन विनको सिचुएसनमा जाने। यदि यो विकल्पको अन्त्य भयो भने अर्को विकल्प हो संसदभित्र नेपाली कांग्रेस, माओवादी र जसपाको समीकरण। यो दुईटा मध्ये सापेक्षताको आधारमा हेर्ने हो भने कुन समीकरण तपाईँहरूको लागि चाहिँ सहज, सरल र विषयवस्तुहरूलाई सहज अवतरणको लागि ठिक हुन्छ? अब यसलाई यसरी बुझ्नुपर्ने हुन्छ।
जनता समाजवादी पार्टीको जुन निर्माण भयो त्यो एउटा यो मुलुकमा एउटा वैकल्पिक शक्ति निर्माण गर्ने सिलसिलामा सबैलाई समेट्ने गरी एउटा शक्तिको निर्माण गरिनु पर्दछ भन्ने अवधारणा अनुसार यो शक्तिको निर्माण भएको हो। यो आजको आवश्यकता हो, समयको आवश्यकता थियो र यो पार्टीको निर्माण भयो। आजको राजनैतिक परिदृश्यलाई हामी हेर्यौं भने आजको राजनैतिक परिदृश्य पनि त्यसलाई प्रमाणित गर्दछ, यो विषयलाई प्रमाणित गर्दछ। आजको परिदृश्यलाई जुन आधारमा बनाइएको हो यो राष्ट्रिय जनता समाजवादी पार्टी त्यसले प्रमाणित गर्दछ। अर्थात् अहिले तपाईले जुन जनचाहना थियो, हामी संघीयता खोजेका थियौं, हामी गणतन्त्र खोजेका थियौं, यी सम्पूर्ण कुराहरूलाई अहिलेको संविधानमा जे जति कुराहरू लेख्न सकियो र जति थाती राखेका विषयहरू हुन्, अहिले संघीयताकै कुरा गर्ने हो भने जसलाई जनताले कमसेकम जनता समाजवादी पार्टीलाई एउटा प्रदेशमा जिम्मा दियो भने अहिले संघीयताको उदाहरण हेर्ने हो भने प्रदेश नम्बर 2 मा हेर्न सकिन्छ। प्रदेश नम्बर 2 लाई उदाहरणको रूपमा लिन सकिन्छ। संघीयता हेर्ने हो भने प्रदेश 2 मा जानु पर्दछ। त्यही त भन्छ यसपछि अब जनचाहना के हो भनेपछि अहिलेको राजनीतिक परिदृश्यले जनता समाजवादी पार्टीलाई राजनैतिक तवरबाट राष्ट्रिय नेतृत्व दिनु पर्दछ भन्ने यसले प्रमाणित गर्दछ। प्रदेश चलाउन सक्नु भएको छैन सर। हैन प्रदेश त किन चलाउन सक्नु भएको छैन भने अन्य जुनसुकै हैन आरोप गर्न सक्नु भएको छैन। हैन आरोप त राजधानी बनाउन हैन आरोप त अन्य किसिमका प्राथमिकतामा राख्नु संघीयता त्यो हुन सकेको छैन। संघीयताको नमुना हेर्ने हो भने 2 नम्बर प्रदेश नै हो। संघीयता कसरी चल्छ भन्ने कुरो हेर्ने हो भने त्यो 2 नम्बर प्रदेशमै हेर्न सकिन्छ। त्यसैले अब पालो भनेको केन्द्रीय स्तरमा पनि जनता समाजवादी पार्टीलाई नेतृत्व दिएर यो चीजलाई प्रमाणित गर्नुपर्ने अवस्था आइसकेको छ र यो विषयलाई अहिलेका जिम्मेवार सबै राजनीतिक दलहरूले बुझ्नुपर्ने हुन्छ। प्रष्ट भाषा प्रयोग गरेर सोधौं तपाईलाई, प्रधानमन्त्री जसपाको नेतालाई बनाउनु पर्दछ भन्ने तपाईहरुको माग हो? मैले त्यसरी भन्या होइन, तर नेतृत्व जनता समाजवादी पार्टीलाई दिनुपर्छ। नेतृत्व चाहिँ जसपाले दिनुपर्छ भने चाहिँ प्रधानमन्त्री चाहिँ जसपाले पाउनु पर्दछ। प्रधानमन्त्री माथि जसपाको चाहिँ अयन हो भने अहिले बुझाइ हो। अहिले अरु अन्य पार्टीहरू आफूलाई जिम्मेवार ठान्दछ भने जनता समाजवादी पार्टीलाई यो मुलुक हाँक्ने जिम्मेवारी दिने अवस्था आइसकेछ। त्यस्तो सिचुएसन क्रिएट भइसकेको छ। सम्भव छ त्यो कसैले किन संख्यात्मक रूपमा बनोट हेरेर सम्भव छ? किन सम्भव छैन? 2 नम्बरमा कसरी सम्भव भयो? 34 सीट भएको पार्टीलाई चाहिँ विगतको इतिहास 38 सांसद चाहिँ दिनु पर्छ। विगतको इतिहासले यस चीजहरूलाई प्रमाणित गरिसकेको छ। विगतमा पनि यस्ता सरकारहरू निर्माण भएका छन्, नेतृत्व दिएको छ र त्यसले विगतमा सरकारहरू राम्ररी सञ्चालन गरेको छ। अहिलेको आवश्यकता भनेको जनता समाजवादी पार्टीलाई जुन वैकल्पिक शक्ति निर्माण गर्ने शक्तिको रूपमा जुन निर्माण गरिएको हो, समय आइसकेछ जनता समाजवादी पार्टीलाई यी सम्पूर्ण थाती रहेका विषयहरूलाई सम्बोधन गर्ने गरी अन्य पार्टीहरूले मागेर पाइने हैन। नेतृत्व समयले अहिले त समयको देन हो, त्यो समयको माग हो। त्यो अहिलेको समयले, अहिलेको परिदृश्यले, राजनीतिक परिदृश्यले, अहिलेको समयले अब जनता समाजवादी पार्टीलाई राष्ट्रिय राजनीतिको नेतृत्व दिनु पर्दछ भन्ने प्रमाणित भइसकेको छ। हामी यो बुझौं, तपाईले अन्तिममा महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। हामी यो बुझौं, प्रधानमन्त्रीको उम्मेदवारी दिनुपर्ने स्थिति भयो भने तपाईको पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जो कोही पनि अगाडि आउने सम्भावनाको आकलन हो? यो हो आजको आवश्यकता हो। को हुनुहुन्छ आजको आवश्यकता? जो पनि उम्मेदवार प्रधानमन्त्री बाबुराम भट्टराई थुप्रै उम्मेदवार हुनुहुन्छ। उम्मेदवार हुनलाई कसैको नेतृत्व गर्ने क्षमतामाथि प्रश्न गर्ने ठाउँ छैन। त्यहाँ थुप्रै नेतृत्व पङ्क्तिमा छन्। जसलाई बनाइदियो भने पनि जुन उद्देश्यको लागि यो पार्टी निर्माण भएको हो त्यो अनुसार अहिले
आउनुपर्ने, चलाउनुपर्ने र त्यो विषयलाई स्वीकार गरिसक्नुपर्ने सम्पूर्ण जिम्मेवार पार्टीहरू, जिम्मेवार व्यक्तित्वहरूले यस विषयलाई स्वीकार गर्नुपर्ने आवश्यकता आइसकेको छ। समय आएको छ जनता समाजवादी पार्टीलाई नेतृत्व दिएर राष्ट्रको राजनीतिको प्रमुख जिम्मेवारी दिनुपर्ने आवश्यकता छ। अहिले सम्भव छ, अन्तिममा मैले बिट मार्नुहोस् त उहाँको कुराले, सम्भव छ जसपा नेपालको नेतृत्वमा सरकार गठन गर्नुपर्ने स्थिति उत्पन्न हुने परिकल्पना गर्न सकिन्छ राष्ट्रिय राजनीतिमा? असम्भवै त मैले म पनि भनिनँ। किन भन्दा तीनटा पार्टी मिलेर सरसल्लाह गरे भने तपाईँले भने जस्तै काङ्ग्रेस र जने नेकपा माओवादी र जने जसपा मिल्यो भने असम्भवै त भन्न सकिँदैन। किन भन्दा मिलिजुलीको अर्थ यस्तैलाई बताउँछ। जबसम्म एकाधिकार एकलौटी हुन्छ त्यसले जसको त्यसैको हुन्छ। मिलिजुली गर्ने कुरामा जसपाको पनि त्यत्तिकै जसपा बिनाको दुईटा पार्टीले सरकार गठन गर्न सक्दैनन्। जसपा बिनाको नेकपा एमाले पनि सरकार गठन गर्न सक्दैन। या त जाने त्यसमध्येबाट नेकपा एमालेसँग जसपा मात्रै चाहिन्छ भन्ने होइन, नेपाली काङ्ग्रेस पनि हुनसक्छ, नेकपा माओवादी पनि हुनसक्छ फेरि पनि, होइन? र कुन एमालेसँग आउँदा एउटा पार्टी जो आए पनि एउटा पार्टीलाई लिन सक्यो भने एमाले अगाडि बढ्न सक्छ। र जने जसपालाई बनाउनलाई तीनटै पार्टी मिल्नुपर्छ र त्यसको क्षमतै छैन, त्यसको काम गर्नै सक्दैन। यो पनि मैले भन्दैन, किनभने जसमा पनि यो देशको प्रधानमन्त्री भएका मान्छेहरू छन्, होइन? नेकपा माओवादीमा पनि छन् र नेपाली काङ्ग्रेसमा पनि छन्, नेकपा एमालेमा त सबैभन्दा बढी छन्। त्यस कारणले यो असम्भव हो भन्ने त मैले भन्दिनँ, तर परिस्थितिले त्यो ल्याउन सक्छ कि सक्दैन। अहिले एउटा कुरा मैले तपाईँलाई बताएँ, काङ्ग्रेसलाई प्रधानमन्त्री हो भनेर त धेरैले भनिसके। काङ्ग्रेस अहिले आफ्नै किचलोमा पनि राजा एक थरी काङ्ग्रेस हुन्छ एक थरी काङ्ग्रेस हुन्न भन्छ। त्यस कारणले यस्तो परिस्थिति सिर्जना भएको छ र त्यो सिर्जना अन्योलता सिर्जना भएको छ। यो हाम्रो नेतृत्वको कारणले अघि तपाईँले भने जस्तै अन्योलता सिर्जना नेपालमा भएको छ र यो अन्योलतालाई कसरी मेटाउन सकिन्छ भन्ने कुरामा सबै नेताहरू चिन्तित हुनुहुन्छ होला र चिन्तित हुनुपर्छ र अब यो अन्योलतालाई अन्त्य गर्नुपर्छ। यही हो जाने अहिलेको आवश्यकता। अन्तमा मैले यो सम्पूर्ण अन्योलतालाई समाधान गर्ने एकमात्र उपाय छ अहिले, त्यसलाई सम्पूर्ण नेपालीले र राष्ट्रप्रेमी सबैले अहिले बुझ्नुपर्ने विषय हो। अबको आवश्यकता भनेको जनता समाजवादी पार्टीलाई नेतृत्व दिई थातिरहेका जुन अनुत्तरित त्यसलाई पाइन्छ कि भन्ने चाहिँ प्रयासमा हुनुहुन्छ होइन। हामी हाम्रा जुन उद्देश्यको लागि हामीले शक्ति निर्माण गरेका थियौँ, समय आइसकेछ र त्यसमाथि सबैको सहयोगको अपेक्षा हामीले गरेका छौँ र समय आइसकेछ। ओके, वेल, तपाईँ दुवैजना आदरणीय व्यक्तित्वहरूलाई मैले धन्यवाद दिएँ समय र संवादको लागि स्टुडियोसम्म आइदिनु हो। धन्यवाद र आभार प्रकट। तपाईँलाई पनि धन्यवाद र जने एबिसी सबै युनिटलाई धन्यवाद। हाम्रा विचारहरू जनताका बिचमा लिदिएकोमा धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।